आजभोलि डाक्टर सरलाई के भएको छ? बेला बेलामा टोलाएको देख्छु त। सोधौँ कसरी सोधौँ नसोधौँ खुल्दुली भएको छ। के चाहिँ गरौँ? सोचिदिन्छु जेसुकै होस्। डाक्टर साहब। हजुर भन्नु न के भएको छ? नो सर, समथिङ त पक्कै भएको छ। के भएको छ? आज मात्र होइन सर, हजुरमा पहिला भन्दा केही न केही परिवर्तन आएको छ। त्यस्तो पनि सोच्ने हो? नो सर, केही न केही त अवश्य छ। मलाई सेग्रन जानु भएन, ठिकै छ। त्यस्तो होइन। त्यस्तै हो, भन्नलाई तिमी मेरो असिस्टेन्ट होइन भाइ हो भन्नुहुन्छ, तर व्यवहारले यसरी पराइ गराउनुहुन्छ। त्यस्तो पनि सोच्ने हो? नचाहिने कुरा। खासमा मलाई पनि थाहा छैन यार मलाई के भएको छ। तर मलाई यति मात्र थाहा छ कि मेरो वरिपरि त्यो मिस्टर प्रकाशकी श्रीमती घुमिरहेको छ। के भयो? ओ माय गॉड, हो र? यो त राम्रो होइन नि सर। कसैको श्रीमती तपाईँको आँखा वरिपरि हुनु भनेको कति केही न केही फिलिङ्स आउनु हो। मलाई राम्रै लाग्छ, मेरो मनले भन्छ। यो त राम्रो होइन सर। अहिले नै मनलाई काबु राख्नुहोस्। यसरी नै मन अगाडि बढ्यो भने पछि नराम्रो हुनसक्छ। कोसिस त गरे आयो तर भइरहेको छैन। संसारमा असम्भव केही पनि छैन सर, कोसिस गर्नु हुन्छ। मनमा नै त्यही सोचिरहेको छु। कोसिस गरे असम्भव केही पनि छैन। म कोसिस गर्छु। यसो गर्नुहोस्, तपाईँ अहिले क्लिनिक जाँदै गर्नुहोस्, म चाहिँ एकछिनमा आउँछु। हुन्छ सर। छायाजी तपाईँ उहाँ चाहिँ मेरो हस्बेन्ड बसेर कुरा गर्नु न। ए हस्बेन्ड? तर तपाईँ त मिस्टर प्रकाशकी श्रीमती होइन र? अनि उहाँलाई पनि हस्बेन्ड भन्नुहुन्छ। नेपाली समाजमा एक श्रीमान कि दुई श्रीमती त सुनेको थिएँ, तर एक श्रीमतीको दुईवटा श्रीमान चाहिँ पहिलोचोटि सुन्दैछु। यस्ता कुराहरू मुस्किलले थाहा पाइन्छ। तर उहाँ पनि हजुरकै श्रीमान हो भन्ने कुरो पत्याउन गाह्रो भयो। तपाईँलाई पत्याउनु चाहिँ किन पर्यो डाक्टर साहब? यो हाम्रो पर्सनल म्याटर हो। तपाईँ न बाबापट्टिको न आमापट्टिको। त्यो पनि एकछिन डाक्टर साहब, तपाईँले किन दोधारा पारिराख्नु? म सबै कुरा अहिले नै भनिदिन्छु। भनेपछि कुरा यस्तो भयो छायाजी, मिलनजी, यो सब गर्दा तपाईँलाई अलिकति पनि काम होइन? किन काम? तपाईँले कसैको शरीर काटेर अपरेसन गर्दाखेरि तपाईँको मुटु काम छ? कस्तो कुरा गर्नुभएको तपाईँले? यदि मेरो मुटु कामै भने त्यो अपरेसन मैले कसरी सक्सेस गर्न सक्छु होला? हो, हाम्रो पनि सेम हो। यदि हाम्रो मुटु कामेको भए हामी कहाँ सक्सेस हुन्थ्यौँ र? होइन त बेबी? हो नि बेबी। तपाईँहरूले यति ठुलो अपराध गर्नुभएको छ, यसको सजाय त तपाईँलाई अवश्य मिल्छ। ल भो डाक्टर, तेरो भाषण तैसँग राख्नु। जसले सजाय दिनुपर्ने हो ऊ त चुप छ। त बाजी भुकेर के काम? होइन त बेबी? सही हो बेबी, तपाईँको ड्युटी सक्यो डाक्टर साहब, हामीलाई डिस्टर्ब भयो। बुझ्दैन कफी ल्याएर दिएपछि मान्छेले के रिस गर्छ? मान्नु होला र भने उसले गाली गर्नु भयो भने गर्नुहुन्न के जा। अहिले चाहिँ कफी चाहिँ चिसो भयो भने गाली गर्नुहुन्छ ल जा। मामु कफी मैले ले भने त थिएन त। भन्नुभएको त थिएन, तर पनि चिसो छ नि त, त्यही भएर तातो हुन्छ कफी पिउनुस् न भनेर ल्याइदिएँ कि। सधैँ यति बुद्धि आइदिए त राम्रै हुन्थ्यो नि। सरी मामु, हजुरसँग झुट बोलेकोमा। अब आइन्दादेखि यस्तो गल्ती हुँदैन।
ल भइगयो, तिमीहरूले यस्तो कुरामा विश्वास छैन भन्दा भन्दै मैले जबरजस्ती पठाउनु मेरै गल्ती थियो। जे भयो सो भयो, अब आइन्दादेखि करकाप गर्दिन, तिमीहरूको मर्जी, जेसुकै गर। त्यस्तो नभन्नु न मामु, हजुरले हाम्रै राम्रोको लागि भन्नुभएको थियो, तर मैले बुझिनँ, त्यसको लागि सरी। जे ठिक लाग्छ त्यही गर्नु, मैले त बाटो देखाइदिने हो, मन लाग्छ हिँड, मन लाग्दैन नहिँड, अरू म के भनौँ? हस् मामु। फेरि त्यही डाक्टरकै औषधिमा मात्रै भर नपर्नु, तिमीलाई त थाहै होला डाक्टरको लापरवाहीले कतिका ज्यान गएका छन्। हुन्छ मामु, आइन्दादेखि म यो कुरामा पनि ध्यान दिन्छु। तिमी जाऊ भित्र गएर खानाको तयारी गर, म तरकारी बजार यसो गएर आउँछु। अनि केही ल्याउनु छ? त्यस्तो त केही पनि छैन मामु, हजुर गएर आइस। हजुर नमस्कार, मैले हजुरको अनलाइनमा एडभर्टाइज हेरेको थिएँ, अहिले मलाई यो जबको एकदम खाँचो छ, सो फोन गरेको। हजुर म प्रकाश जोशी, बालाजुबाट। यस हो हजुर, पास्ट र फ्युचरको कुरा नगरिदिनुहोस् न प्लिज, प्रेजेन्टमा मलाई यो जबको एकदम खाँचो छ, प्लिज बुझ्नुहोस् न, जसरी हुन्छ मलाई यो जब दिनुहोस् न प्लिज। कसरी पर्फेक्ट छैन, हजुरले जुन डिटेल दिनुभएको थियो त्यो अनुसारको सबै क्वालिफिकेसन छ मेरोमा। मतलब ओ मिस्टर, माइन्ड योर ल्याङ्ग्वेज। हेलो हेलो, के भयो? किन आफिसमा आउनु? अनि के गरौँ त, नजिक भएको भए त्यसको घाँटी थिच्दिनु। कसको घाँटी थिच्नुहुन्थ्यो? अनि खासमा भयो चाहिँ के? एउटा कम्पनीमा कर्मचारी चाहियो भनेर अनलाइनमा एड राखेको रहेछ, त्यसैको म्यानेजरसँग कुरा गरेर मलाई नानाथरी भन्छ, एउटा केटीको लागि आफ्नो कम्पनी डुबाइस्, हाम्रो त के गर्ला अरे तरिका हो। भइगयो त, जसको दिमागले जति भ्याउँछ त्यति नै गर्ने हो, उसको दिमागले त्यति भ्यायो त्यति नै बोल्यो, बेकारमा उसको कुरालाई लिएर आफ्नो रगत किन तताउनुहुन्छ? खुल्नु। कसरी को हुनु सीता, त्यसको मसँग बोल्ने औकात छ? त्यो एउटा जब म्यानेजर, म कहाँ यस कम्पनीको मालिक। हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न। समयले मान्छेलाई सधैँ एउटै उचाइमा कहाँ बस्न दिन्छ र? यदि बस्न दिन्थ्यो त राजा हुँदा हुँदै हाम्रो देश किन अरूले चलाउँथ्यो? त्यसैले तपाईँ हामी बलवान होइन, समय बलवान छ, यसलाई बुझेर हामी अगाडि बढौँ। खोइ के हो के हो सीता, यो परिस्थितिहरूले गर्दा मेरो त दम भित्र मर्न लागिसक्यो। म बुझ्छु हजुरको समस्या, हजुर यसरी राख्नु न, बिस्तारै सब ठिक हुन्छ। आउनुहोस् तल जाउँ। एकछिन एक्लै बस्नु मन छ, एकछिन यत्तिकै बस्न देऊ न, तिमी जाऊ। यो परिस्थिति भनेको गम्भीर परिस्थिति हो, यस्तो अवस्थामा दिमागले काम गर्दैन, एक्लै यहाँ बस्न दिनु ठिक हुन्न। के सोचिरहेको सीता? के होइन, हेर्नु धेरै बेर कौसीमा बस्नु हुँदैन, हिँड्नु खुर्क तल जाउँ। आफ्नै कौसी त हो नि सीता, बस्नु देऊ न यार, के भयो त? मैले कहाँ होइन भनेकी छु त, अहिले यहाँ धेरै चिसो छ कि कौसीमा, फेरि बिरामी पर्न सक्नुहुन्छ, धेरै कलकत्ती नगरिकन हिँड्नु न खुर्क। अब म जागिर खान्छु नि त। त्यही त, सबै काम सकियो, अब म हुँदा हुँदै जागिर खान थाल। के हुन्छ त, केटी मान्छेले जागिरै नखाएको जस्तो कुरा नगर्नु न। अहिलेको जमानामा केटी मान्छेले पनि जागिर खाएर घर परिवारको पुरै खर्च उठाएका हुन्छन्। त्यो त मलाई पनि थाहा छ, तर म हुँदा हुँदै तिमीलाई अर्काकोमा काममा पठाउन सक्दिनँ म। थाहा छ मलाई, तर अहिले यो हाम्रो रहर होइन नि, बाध्यता हो। हो बिनाजु, म पनि यसको कुरामा सहमत छु। के भयो त्यसले काम गरेर? यो पनि त पढलेकी छे, काम गर्न सकिहाल्छ। कुरा त्यो होइन सीमा, भोलि यो समाजले स्वास्नीले कमाएर ल्याएको अनि लोग्ने चाहिँ बसी बसी खाएको भन्दैन? हे भगवान, यो समाजले भोलि भन्न त के भन्ला, त्यो सबको पछि लागेर हुन्छ। त्यो माथि आज तपाईँलाई पर्दा यो समाजले के गर्यो? त्यही त, समाज त एकले अर्कालाई कसरी तल पारौँ अनि रमिता हेरौँ भनेर बसेको हुन्छ। मर्दा पर्दा कहिले पनि कोही पनि काम लाग्दैन, त्यसैले
अर्कालाई सोच्न दिने होइन, आफ्नो बारेमा आफैले सोच्ने हो। तिमीहरू जे सुकै भन, तर मेरो मन मान्दैन है। खै उहाँलाई कसरी सम्झाउने होला सीमा? तपाईँ नगर, बिस्तारै सब ठिक हुन्छ। समय र परिस्थितिले अज्ञानीलाई त ज्ञानी बनाउँछ भन्छन्, उहाँ त त्यो त हो। अब आशा गरौँ उहाँलाई पनि चाँडै राम्रो सोचाओस्। नमस्ते सीताजी। नमस्ते, बस्नु न। अनि हजुर यति बेला यहाँ के काम थियो? बिना काममा त किन आउँथ्यो होला सीताजी? काम भइरह्यो। साँच्ची अस्ति नैको उहाँको फी बाँकी थियो है, हेर्नु न मैले त भुसुकै बिर्सेछु। हजुरको बिर्सिने बानी रहेछ। मतलब यो कि सौताले सारा सम्पत्ति हड्बिँदा पनि उसलाई के पनि नगरेर बस्नु भएको छ। त्यो पनि बिर्सेर त होला नि, हैन? यो सब कसले भने हजुरलाई? छायाले के भन्नु भएको एउटा त? कहाँ छ त्यो? त्यसलाई गोदमारी छोड्दिन। उसलाई मैले अघि चिकन स्टेसनमा भेटेको थिएँ। ऊ अहिले उसको नयाँ श्रीमानसँगै रहेछ र तपाईँहरूको प्रोपर्टी लिएको कुरा गर्दै थियो र तपाईँहरूले के पनि गर्नु भएन त्यस्तो पनि भन्दै थियो। बडा शानका साथ तपाईँको सम्पूर्ण प्रोपर्टी लिएको कुरा गरे र तपाईँहरूले के पनि गर्न सक्नुहुन्न भन्ने समेत भने। मैले त मनै थाम्न सकिनँ, त्यसैले तपाईँहरूलाई खबरै नगरी सिधै यहाँ आएँ। मलाई गलत नसोच्नु होला। यसमा गलत किन सोच्नु? त्यही त डाक्टर साहब, बरु हजुरले त उल्टै हामीमाथि गुण लगाउनु भएको छ। हामीले अनि कानुनले कति खोज्दा पनि नभेटाएको अपराधीहरू पत्ता लगाइदिएर। अरू डाक्टर साहब त्यही कोही हाल्नु न, हामी खोज्छौँ। होइन प्रकाशजी, अब त्यहाँ गएर कामै छैन, किनकि अहिलेसम्म त उनीहरू गइसक्यो होला। के गर्ने त्यो सोच्नु पर्यो। अब कहाँ भेट होला नि त डाक्टर साहब? त्यो त मलाई पनि थाहा भएन सीताजी, तर पनि उनीहरू यही रहेछन्। धेरै टाढा गएको छैन, भेटेला नि। आकाश पाताल जहाँ भए पनि तिनीहरूले जसरी पनि खोजेर निकाल्नु छ डाक्टर साहब। अब धेरै गाह्रो नपर्ला, सायद तिनीहरू त्यहाँ सधैँ आइरहन्छ र म पनि त्यही नै जान्छु। हजुरकै हात छ, मबाट हुने जति मैले तपाईँलाई सपोर्ट गर्छु। थ्याङ्क यू। हाम्रो सबै कुरा त डक्टरलाई भनेर कतै गल्ती त गरेनौ? यहाँ बेबी त्यो झापा भनेर हामी केही पनि जान्दैन, तिमी ढुक्क हौ। खै कता कता मलाई त हामीले आफ्नो खुट्टामा आफैले बन्चेर हालेको जस्तो लागिरहेको छ। साह्रै डराउने के बाबु तिमी? यत्रो प्रपर्टीको मालिक हुँदा पनि मुटु भने कुखुराको जत्रो छ। केही हुन्न के बाबु, यत्रो डराउने मान्छे बाहिर गएर बस्नु भन्दा पनि मान्दैन, यहीँ बस्ने आँट पनि छैन। खै यार, लुटेको धनले बोल्छ भन्थे हो कि जस्तै लाग्यो। एक दिन शान्तिको सास हेर्नु पाएको होइन। अति नगरे के बाबु, सब कुरा ठिक हुन्छ। हिँड अब घर जाऊँ। अनि कसरी पत्ता लगाउँछौ त तिनीहरूलाई? खै मामु, भन्नु त डाक्टर साहबले पनि म सक्दो कोसिस गर्छु भन्नुभएको छ। अब उहाँको मात्रै भर परेर बसेर हुँदैन नि, हामीले पनि खोजी गर्नु पर्यो। त्यो त पर्छ, बिचरा डाक्टर साहबको पनि त आफ्नो व्यस्तता छ। त्यही त मामु, अब कुन चाहिँ आधारले त तिनीहरूलाई खोज्ने होला? एउटा आधार छ। के आधार छ? यसो गर्ने, त्यो छाया र मिलनको फोटो लिने अनि त्यसपछि ठाउँ ठाउँमा मान्छेहरूलाई गएर देखाएर सोध्ने। त्यही त दुनियाँले खबर लिएर राखेको हुन्छ नि, तँलाई चाहिन्छ भनेर चोकचोकमा। होइन मामु, सीताको पनि आइडिया राम्रो, तर हामी फोटो कहाँबाट ल्याउँछौँ? फेसबुकमा। फेसबुकमा? तिमी जस्तै लाटा हुन्छ नि सबैजना। जमानामा भाइबर फेसबुक सबै डिएक्टिभ गरिसक्यो तिनीहरू। ए त्यसो भए त के चाहिँ गर्ने होला त है? साँच्ची तपाईँसँग त्यो छाया अफिसमा काम गर्दा हिँड्दा घुम्दाखेरि कुनै फोटो खिचेको छैन? खै त्यो त थाहा भएन, एकचोटि हेर्नै पर्छ। खै मोबाइल ल्याउनु त एकचोटि चेक गर।
रहेछ। त्यो हो रहेछ मलाई त यादै थिएन। राम्रो कुरामा कहाँ याद गर्छस् त तपाईले? भइगयो त, अब यो कुरामा गल्ती नगर्नु न। यहाँ फोटो भिडियो यही ठुलो कुरा हो। बरु शुभ कार्यमा किन ढिलाइ गर्ने? है मामा, हामी गयौँ। अब फेरि अर्को रमिता सुरु हुने भयो यहाँनिर। रमिता होइन के, मेरो बाध्यता हो त्यो छाया। मेरो सबै प्रपर्टी त्यसको र मेरो नाममा छ। केही समय पर्ख म सबै मिलाउँछु। मिलाउँछु भनेको 6 महिना हुन आँटिसक्यो। मिल्ने चाहिँ कहिले हो पनि? मलाई त तिमीले धोका दिन्छौ जस्तो लागिसक्यो। कस्तो नोचाली कुरा गरेको तिमीले? धोका दुनी मैले नेभर बेबी। लोग्ने मान्छेको जात त हो, के भर्छ र? छायालाई धोका दिने मान्छेले मलाई धोका दिनु भन्ने के ग्यारेन्टी छ र? यदि त्यस्तो कुरा गर्छौ भने सासको नि ग्यारेन्टी छैन। अरूको त के कुरा? तिमीलाई मेरो विश्वास छैन भने मेरो भन्नु केही छैन, बुझ्यौ? त्यस्तो होइन मिलन, नारी हो, कता कता त डर लागिहाल्छ नि। तिमी डराउनु पर्दैन। यदि तिमीलाई मैले धोका दिने भएको भए छायाले भने जस्तै सबै प्रपर्टी बेचेर कुनै देश गएर बसिसक्थेँ। तिम्रै कारणले गर्दा खुकुरको धारमा मेरो पैताला राखेर बसेको छु, बुझ्यौ? बुझ्यो मैले। आई लभ यु। आई लभ यु टु। छैन यतातिर त छैन हो। अब एकदमै खाली। अब यहाँभन्दा म एक पाइला पनि हिँड्न सक्दिनँ। भागेर बसेर हुन्न नि सीधा। तिमीले मेरो हिम्मत हौसला हो। तिमीले नै यस्तो भन्यो भने मेरो के हुन्छ भन त? यस बेला भइसक्यो, भेटिनौँ न केही खबर छ न एक कल नै। सामान हराएको हो र आन्टी, भेटिनौँ भनेर खबर गर्न अपराधीलाई खोज्न गए हुन्। त्यो त मलाई पनि थाहा छ नि। ओइ, के सोचिराख्यो? केही होइन आन्टी, यति बेलासम्म सीताहरू आइपुगेनन्, किन आएनन् भनेर सोचिराखी। मैले त त्यही त भनिरहेको थिएँ नि। आइपुगे। अनि सीता केही पत्ता लाग्यो त? केही पत्ता लागेन। सारा गाउँ गल्ली चोकका हरेक मान्छेलाई फोटो देखाएर सोध्यौँ, तर एकजनाले पनि देखिन् भनेन। कुन दुलामा लुकेर बसेका होलान् अनि कहाँबाट भेटिन्छ त? लुकेका भए त्यो डाक्टरले चाहिँ कसरी देख्थ्यो त? खै के थाहा, यसले भ्रम भए पनि त हुन सक्छ नि। देखाइमा पो भ्रम हुन्छ त मामु। डाक्टर साहबले त पुरै गर्नुभएको अरे, अनि कसरी भ्रम हुन्छ? खै के हो म त केही बुझ्दिनँ। जेसुकै गर। अब हिजोसम्म अब यो कुरालाई लिएर बस नगर्ने भन्थ्यौ, अब आज अर्काको लैलैमा ल्याएर खुट्टा दुखाइरहेछौ। त्यत्रो रगत पसिनाले सिन्चेर कमाएको सम्पत्तिको यत्तिकै माया मार्न पनि सकिँदो रहेछ नि मामु। अब त्यो त सकिन्न। ल अब जे गर्छौ गर, म त के भन्नु। अब के हुन्छ त्यसो त? खै के हुन्छ त्यो त मलाई पनि थाहा छैन, तर हामी यत्तिकै हार मानेर चाहिँ बस्दैनौँ।
तिमी हो म के तरिका यो तिम्रो? तेरो छाड तिम्रो के पारा हो? खबरै बिना यत्रो टाइम कहाँ गएको थियौ? कहाँ जानु? खसीको मासु खान मन लाग्यो त्यही भएर लिन गएको थिएँ तर पाइनँ। यत्रो सहरमा तिमीले खसीको मासु पनि पाउन छोड्यौ? हेर आज भोलि तिम्रो पारा ठिक लागिरहेन मलाई। के बुझ्यौ? केही छिसिक्क थाहा पाउन मात्र त्यसपछि चाहिने नचाहिने थाहा हुन्छ। छाया छाया मरिज अलक्षणी। ए तपाईँ आउनुभयो? के हो छोरी जाइ त घर नि खानेपछि त फोन गर्ने आउने अत्तो बत्तो छैन त। हामी मान्छेको बानी यही नराम्रो के, खालि अरूको आशा गर्छौँ त्यही भएर दुखी भइन्छ। आश कहाँ गरे हो त? सोधेको पो त। आशा थियो र त सोध्यौ नि मिना। हेर जति आशा राखिन्छ नि त्यो आशा पुरा नभएपछि त्यत्तिकै दुखी भइन्छ। त्यसैले जे छ त्यसैमा सन्तोष गर। छोरी जहिले फोन गरेनन् भन्दाखेरि हजुरले त नाना थरी भाषण दिनुहुन्छ। सत्य भनेको यो कुरा बुझ र यो छोरी ज्वाइँले फोन नगरेको कुरा मन लागे गर्छन्, मन नलागे गर्दैनन्। यदि तिमीलाई नेस्रो लागेको हो भने तिमी फोन गर। बाबुआमाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भन्थे उहिलेका बुढापाकाले हो रहेछ। ल यही कुरालाई लिएर ठुस्सो परेर नबस। यदि छोरी ज्वाइँको यादै आएको भए आफैले फोन गर। के गर्दै बिनाजु? ए सीमा के होइन, यसो कतै छाया र मिलनको पत्ता लाग्छ कि भनेर चेक गरिरहेको। ए अनि के काम थियो? काम त छैन, एउटा कुरा सोधु। सोध न, के कुरा? खासमा तपाईँले त्यो छायालाई बच्चाकै लागि ल्याउनु भएको थियो कि माया पनि थियो? बिना माया यो सब कसरी हुन्थ्यो र सीमा? माया विश्वास सबै गरेर आजसम्म यो अवस्थामा आइपुगेको छु। अनि सीतालाई चाहिँ? त्यस्तो होइन सीमा, बिहे पछाडि सीतासँग माया बस्यो अनि बिहे अगाडि चाहिँ छायासँग। फरक यति हो। अनि सीतालाई धोका दिए जस्तो लागेन? त्यति बेला श्रीमती भन्दा त्यो मन पर्न थाल्यो, अरू त केही पनि सोचिन। एकबाट अर्कोमा माया सार्न सजिलो हुन्छ र? खासै गाह्रो लागेन। खासमा यस्तो हो सीमा, सुरुमा सबैलाई नयाँ नै प्यारो लाग्छ नि, होइन र? जस्तै उदाहरणको लागि तिमीसँग अहिले यो लुगा छ, यसले काम चलिरहेको छ नि, तर कसैले नयाँ कपडा ल्याएर तिमीलाई दियो भने यसको भन्दा त्यसको बढी माया लाग्छ। हो, सम्बन्ध र माया पनि सेम त्यस्तै हो, नयाँकै माया लाग्छ। त्यो त सही हो बिनाजु। अनि अब अर्को फेरि विचार छैन त? के मतलब? लुगा सुत्दै यही लाउने हो? एकछिनमा फेर्छु कि म फेर्दिनु? पर्दैन, म आफै फेर्न सकिहाल्छु नि, तिमीले किन फेर्नु पर्यो र? त्यो त हो, तर पनि सोधेको नि, यसो बिनाजुको सेवा गर्न पाइन्छ कि भनेर। अनि साँच्ची दिदीबाट बच्चा नहुने नै रहेछ? हुन्छ, किन नहुनु, बिस्तारै भइहाल्छ नि। ढिला भएन र भन्या दुनियाँले कुरा काट्न थालिसके। अब हुँदा हुँदा आन्टीले समेत सीतालाई कतिचोटि बाँधी भनिसक्नुभयो। भन्नेहरूको मुख कहाँ थुन्न सकिन्छ रे सीमा? सकिन्छ नि, तर कोसिस चाहिँ गर्नुपर्छ। कसरी? नत्र हजुर र दिदीको लागि म बच्चा पाइदिन्छु। कस्तो नचाहिने कुरा गरेको सीमा? हाम्रो लागि तिमीले बच्चा पाइदिएर हुन्छ? हुन्छ नि, दुनियाँमा दिदी र भिनाजुको लागि सालीले बच्चा पाइदिएको कति रेकर्ड छ। त्यसो त दिदीमाथि बहिनी सौता आएको रेकर्ड पनि त छ नि। अनि त्यो भन्दैमा तिमी दिदीमाथि सौता आउन सक्छौ? सक्छु, तपाईँले हुन्छ मात्र भन्नुहोस् न।